नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अहिले देशभर एसईई परीक्षा सञ्चालन भइरहेको छ। पहिलेको एसएलसी परीक्षाको आतंक अहिले एसईईमा सरेको छ। सीधा भाषामा भन्दा एसईई भनेको 10 कक्षाको जाँच हो। योभन्दा बढी महत्त्व राख्ने परीक्षा पनि सधैँका वर्ष सञ्चालन हुन्छन्, तर ठूला नेतादेखि प्रधानमन्त्रीसम्मले यही परीक्षामा शुभकामना दिन्छन्। परीक्षामा प्रहरी राखिदिन्छन् र स्कुले बालबालिकामा एसईई आतंक सृजना गरिदिन्छन्। अब एउटा सामाजिक सञ्जालमा भाइरल भएको भिडियो फुटेज सबैभन्दा पहिले देखाउँदैछु। दर्शकहरू, यो फुटेजमा देखिएका मानिसहरू परिवेश हेर्दा तराई मधेसको कुनै परीक्षा केन्द्र हो भन्ने लाग्छ। परीक्षा हलमा रहेका परीक्षार्थीहरूलाई चिट चोराउनेहरूले एक प्रहरीलाई हैरान खेलाएका छन्। यो दृश्य हिजो आजकै हो, तर यो दृश्यले 50 वर्षसम्मको मधेसको वा भनौँ देशको दुर्भाग्यको भविष्य देखाइरहेको छ। यस्तै चिट चोर्ने चोराउने कामबाट परीक्षा राम्रो भयो भनेर खुसी हुँदै निस्केका कोही पनि भाइ बहिनीहरूलाई हामी सप्रेम भन्दैछौँ। त्यो हाँसो, त्यो खुसी तिमीहरूको अस्थायी हो। चिटका भरमा अङ्क त राम्रो आउन सक्ला, तर वास्तविक जीवनमा कागजी प्रमाणपत्रको होइन, सिप र क्षमताको मूल्याङ्कन हुन्छ। हामीलाई यो पनि थाहा छ कि चिट चोर्नु तिमीहरूको बाध्यता हो। यदि विद्यालयमा राम्रो सिकाइ भइदिएको भए 50-60% अङ्क त परीक्षा बिग्रिँदा पनि आउँछ। तर तिमीहरूलाई पढाउने मास्टरहरू धेरै जसो त बास्टर जस्ता छन्। पार्टीको झन्डा बोक्छन्, राजनीति गर्न दौडिन्छन्, आफ्ना बच्चाहरूलाई उनीहरू निजी स्कुलमा पढाउँछन्। गरिबका छोराछोरी पढ्ने सरकारी स्कुलमा खाजाको पैसा समेत मिलेर खाइदिन्छन्। आगामी 50 वर्ष तिमीहरूको पुस्ता यो देशमा रहनेछ। चिट चोरेर पास गरेको पुस्ताबाट घर परिवारले त कुनै आशा गर्दैन नै, यो देशले के आशा गर्ला? चिट चोराउन खोज्दा लखेट्ने यी एक्ला प्रहरीलाई चिट चोराउन जानेहरूले आफ्नो दुश्मन ठान्दा हुन्। तर भित्र परीक्षा दिइरहेका विद्यार्थीका असली दुश्मन अब म भन्दैछु। ती विद्यार्थीका दुश्मनहरूमा यो परीक्षा केन्द्रका प्रमुख, यस परीक्षा केन्द्रमा आएका सम्बन्धित विद्यालयका हेडमास्टर, मास्टरहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सम्बन्धित पालिकाका प्रमुख, मुख्यमन्त्री, केन्द्रमा शिक्षा मन्त्री र प्रधानमन्त्री समेत यो दृश्यका जिम्मेवार कुपात्रहरू हुन्। यस्तो दृश्य सार्वजनिक भइसकेपछि यस विषयमा संसदमा छलफल भएर प्रधानमन्त्रीले गम्भीर एक्सन लिने गरी काम थाल्नुपर्ने हो। तर यो मामिला सामाजिक सञ्जालमा मजाकको विषय बनेको छ। कलिला बालबालिकाको स्वर्णिम भविष्यमा खेलवाड गर्ने हर कोही ती बालबालिकाका दुश्मन हुन्। जब बालबालिकाले शिक्षा नै राम्रो पाउँदैनन् भने तिनले भविष्यमा के नै गर्न सक्छन् र? त्यही खाडी, त्यही मलेसिया, भारतमा चौकीदारको जागिर। अहिलेको अवस्था फेर्न सरकार तयार नहुनुको अर्थ हो यो सरकार हामी नेपालीलाई सधैँ विदेशीको नौकर नै बनाइराख्न चाहन्छ। जनताका लागि काम गर्न सजिलो होस् भनेर राज्यले प्रधानमन्त्रीको आफ्नै आलिसान महल भए पनि सरकारी आवास दिन्छ, निजी सेवकहरू दिन्छ। काममा सजिलो होस् भनेर निजी सचिवालय दिन्छ। प्रधानमन्त्रीको 1 मिनट पनि खेर नजाओस् भनेर बाटो हिँड्दा अरूलाई रोकेर पनि प्रधानमन्त्रीलाई पहिले पुर्याइन्छ। प्रधानमन्त्रीको स्वास्थ्य नबिग्रियोस् भनेर निजी डाक्टर दिइन्छ। प्रधानमन्त्रीलाई असुरक्षा नहोस् भनेर प्रहरी, सशस्त्र प्रहरी, सेना, सुरागी सबै घटाइन्छ। यति गरेर राज्यले एक प्रधानमन्त्री, मन्त्रीहरू पाल्छ। तिनीहरू चाहिँ दिनभर औपचारिक कार्यक्रममा बसेर, भवन शिलान्यास गरेर, पार्टी बैठक गरेर, चियापान गरेर दिन कटाउँछन्। धन्न नेपाली सोझा छन्। यो देश कसरी चलाइएको छ भन्ने अन्तर्वस्तु हर कोही नागरिकले थाहा पाउँथे भने घरमाथिबाट तल सडकमा हिँडेका प्रधानमन्त्रीहरूलाई ढुङ्गाले हान्ने थिए। संयोगले अहिले फेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका छन्। प्रचण्डबाट अब कुनै आशा त छैन, किनभने उनी अब आशाका पुञ्ज भन्दा पनि दयाका पात्र बने। चीनले बोलाएको एउटा अन्तर्राष्ट्रिय मञ्चमा जान समेत अर्को देशले के भन्ला भनेर कामेर बस्ने प्रधानमन्त्री प्रति कसरी दया नराख्नु? यसरी पनि प्रधानमन्त्री बन्नुभन्दा जोगी वा फकिरको जीवन नै धेरै आनन्दमय छ। जीवनभर राजनीति गरेर प्राप्त गरेको यस्तो कार्यकारी पदले जब एउटा साग काट्ने पनि हैसियत राख्दैन भने यो पदको के अर्थ? यो अर्थ नलागोस् कि यी प्रसङ्गहरू वर्तमान प्रधानमन्त्रीका लागि मात्रै प्रयोग गरेका हुन्। हिजो अस्ति प्रधानमन्त्रीले आफ्नै हनिमुन पिरियड सिद्ध्याउनु भयो। अब उहाँका बाँकी मन्त्रीहरूको यस्तै अवधि सुरु भएको छ। यी मन्त्रीहरूको हनिमुन पिरियड सकिँदा फेरि अरू मन्त्री थपिन्छन्, तिनको पनि सुरु हुन्छ। नेकपा यसका 10 सांसदहरूलाई 9 महिनाको दरले सबैलाई मन्त्री बन्ने मौका दिने चर्चा छँदैछ। अन्तिम लटका मन्त्रीहरूको हनिमुन पिरियड सकिँदा नेकपा यसका नयाँ मन्त्री नियुक्त भइसक्लान्।
तिनको फेरि सुरु हुन्छ। तिनको हनीमुन पिरियड सकिँदा प्रधानमन्त्री दाहालको 2 वर्षीय कार्यकाल पनि सकिएला। त्यसपछि माधव कुमार नेपालको 1 वर्षीय अवधिको हनीमुन पिरियड सुरु होला। अर्थात् आगामी 4 वर्ष 8 महिना सरकारले हनीमुन मनाएर सिद्ध्याउँदैछ। राजनीतिको नाममा तपाईहरूले देशमा देखाउनु भएको यो तमासालाई के नाम दियौँ? यो दुर्दशा, यो तमासा, यो दुर्भाग्य हामीले भन्दा पनि प्रष्ट देख्ने बुझ्नेहरूले त बोलुन्। तर दर्शकबिन, तपाईहरूलाई आज हामी यो पनि जानकारी दिन्छौँ कि देश बर्बाद पार्नेहरूको आन्द्रा बुढी थाहा पाउने धेरै विद्वान बुद्धिजीवीहरू देशका लागि मिडियाले जति पनि बोल्दैनन्, किनभने तिनीहरू फगत एक नियुक्तिमा, फगत एक अवसरमा, फगत एक भ्रमण भत्ताका अगाडि सबै अपराधमा आँखा चिम्लिन्छन्। यो पनि एक सत्य नै हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू सहितका विषयलाई समावेश गर्दै ती विषयको जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामीले करका दर हेरफेर काण्डमा मुछिएका कर्मचारीहरूलाई छान्दै नयाँ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मन्त्रालय भर्न थालेको प्रसङ्ग सहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबारे थप कुराकानी गर्दैछौँ र यस्तै एक अशक्त महिलाको बचत रकम खाने सहकारी संस्थाको पर्दाफास गर्दैछौँ। सहकारीबाट बचत फिर्ता नपाएपछि ती महिला बैशाखीको भरमा हाम्रो कार्यालयमा आएकी छिन्। सहकारीले उनीमाथि कसरी अन्याय गर्यो त त्यो आजको कार्यक्रममा देखाउँदैछौँ। यस्तै नेपाल एयरलाइन्समा काण्डै काण्ड हुन थालेका छन् र यी काण्डै काण्ड समेटिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 2424, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। तपाईँले कल गर्दा पैसा लाग्ने छैन, कल गर्नुहोला, आफ्ना समस्याहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कोसीको पानी धरान पुर्याउन मेयर हर्क साम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बजेट माग गरेका छन्। साम्पाङको माग प्रधानमन्त्रीले पुरा गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 33%ले तालीमा र 67%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् साम्पाङको माग प्रधानमन्त्रीले पुरा गर्दैनन् भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राष्ट्रिय गानमा 100औं थुङ्गा भन्दा अगाडि बज्ने धुन हटाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको आग्रह सरकारले स्वीकार गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। सङ्खुवा सभाकी एक महिला जसको एउटा हातै छैन, अर्को खुट्टाले कुनै कामै गर्दैन, एउटा मृगौला समेत छैन, गरिबीको दुश्चक्रमा परेर मृगौला बेच्नु परेको हिराले हामीसँग बताएकी छन्। एउटा हात र एउटा खुट्टा नहुँदा पनि हिराले काम गर्थिन्। त्यसरी काम गरेर जोडेको 3.5 लाख नगद र सहकारीको 750 किता सेयर त्यही सहकारीका सञ्चालकले खाइदिएका छन्। काठमाडौँको सामाखुसी चोकमा रहेको श्री ज्योति बहुद्देशीय सहकारी संस्थाका म्यानेजर बाहेक अन्य पदाधिकारीहरूलाई हिरा चिन्दिनन्। यस्तो दुरावस्थामा बाँचिरहेकी हिरालाई त्यो सहकारीका म्यानेजर अमीर राज ओलीले दुःख दिइरहेका छन्। हेरौँ हिराको यो दुःख सम्बन्धी विशेष रिपोर्ट। यिनी हुन् सङ्खुवा सभाकी हिरा कुमारी राई। 7 वर्ष अघि सिमेन्टको भारी बोकेर घर फर्कने क्रममा हिरालाई बसले ठक्कर दिएपछि उनले आफ्नो हातखुट्टा गुमाउनु पर्यो। 7 वर्ष अघिको त्यो दुर्घटनापछि उनी जीवनभर शारीरिक रूपमा अस्वस्थ भएर बाँच्नुपर्ने अवस्था आयो। हिराको एउटा हात छुडिएको छ, खुट्टा पनि वैशाखीको भरमा चरेको छ। शारीरिक रूपमा अस्वस्थ भए पनि वैशाखीको भरमा अरूको घरमा जसोतसो काम गरेर आफ्नो जीविका चलाइरहेकी छिन्। यस्तो अवस्थाकी हिराले धेरै दुःखले कमाएको केही रकम र हिराको उपचारका लागि भन्दै देश विदेशबाट सङ्कलन भएको सहयोग रकम सहकारी संस्थामा बचत गरिन्। तर अहिले उक्त सहकारीले बचत फिर्ता नदिएपछि उनी पीडामा छिन्। हिराले काठमाडौँको सामाखुसी चोकमा रहेको श्री ज्योति बहुउद्देशीय सहकारी संस्थामा झन्डै 5 लाख रुपियाँ जम्मा गरेकी थिइन्। तर अहिले सहकारीका सञ्चालकले बचत फिर्ता दिन आनाकानी गरिरहेका छन्। अलिकति चन्दा उठेको पैसा थियो कि त्यो पैसा
नानीको लागि 1-2 पैसा हुन्छ कि भनेको थिएँ कि मैले त्यो पैसा पनि फाइनेन्समा त कसले रहर्थ्यो र कसले रहेर यस्तो हुन्छ भनेर त कसले थाहा थियो, कसैले रहर्थ्यो र के जम्मा गरेको थिएँ 5,25,000 पुग्यो। अनि अर्काको घरमा पनि फेरि काम गरेको थिएँ कि मैले। यस्तो अवस्था कि हिराको पैसा फिर्ता नदिने व्यक्ति श्री ज्योति बहुउद्देश्य सहकारीका म्यानेजर अमिरराज ओली हुन्। यो प्रकरणमा जोडिएका त अरू पनि छन्, तर अहिले म्यानेजर ओलीले हिरालाई हैरान पारिरहेका छन्। यो दुःख सुनाउन हिरा बिहिबार हाम्रो कार्यालयसम्म आएकी छिन्। हिराका अनुसार आउँदो सोमबार हातको शल्यक्रिया गर्नुपर्नेछ। उपचार खर्च 2,50,000 रुपियाँ लाग्नेछ। तर उपचारका लागि चाहिने ठानेर जम्मा गरेको पैसा सहकारीले नदिएपछि उनी तनावमा छिन्। चिनजानकै व्यक्तिले धेरै ब्याज पाइने आश देखाएपछि उनले यो सहकारी संस्थामा बचत गरेकी थिइन्। सहकारीमा उनले मुद्दती खातामा 3.5 लाख बचत गरेकी थिइन् भने 750 किता सेयर लिएकी थिइन्। तर उनले आफ्नो बचत भने निकाल्न पाइनन्। यता सामाखुसीमा रहेको सहकारीको कार्यालय हाल भने बन्द छ। कार्यालयमा चैत 8 गतेदेखि झुन्डिएको ताला अझै खुलेको छैन। हिराको कहली लाग्दो अवस्था देखेपछि र उनको गुनासो सुनेपछि हामीले सहकारीका म्यानेजर अमिराज ओलीलाई टेलिफोन सम्पर्क गर्यौं। हिराले हाम्रै अगाडि पनि म्यानेजर ओली समक्ष पैसा दिन बिलौना गरिन्। मलाई बचाउनु के सर, तपाईँले जति ब्याज काट्नुहुन्छ बरु काट्नु होइन, मेरो त क्यान्सर हुन्छ के, त्यही भएर म मिडियामा गएको होइन। क्यान्सर अनि डाक्टरले क्यान्सर हुन्छ भनिसक्यो कि, अनि मलाई अनि त्यही भएर उपचार गर्ने पैसा मसँग छैन सर होइन। मलाई मेरो पैसा दिनु के सर, अरूको त बिस्तारै दिनु होइन। सहकारीका म्यानेजर ऋण लगानी उठ्न नसकेकाले बचतकर्ताको पैसा फिर्ता दिन नसकिएको बताइरहेका थिए। तर अपाङ्गता भएका व्यक्तिको समेत बचत फिर्ता नदिने भन्ने हाम्रो प्रश्नपछि उनले आगामी आइतबारसम्म हिराको उपचारका लागि पैसा जोहो गरिदिने बताए। सुन्दै हुनुहुन्छ? सुन्नुभयो उहाँको कुरा सुन्नुभयो? अनि उहाँ रुँदै हुनुहुन्छ यति बेला। तपाईँ कस्तो मान्छे हुनुहुन्छ सर? ल भन्नु त। एउटा अलिकति तपाईँ त्यत्रो संस्था चलाएर बसेको मान्छे 2-3 लाख रुपियाँ ल तपाईँ उपचार गर्नुहोस्, तपाईँको यस्तो समस्या रहेछ भनेर उहाँकै राखेको पैसा म्यानेज गर्न सक्नुहुन्न सर? मलाई 2,50,000 अहिले तपाईँले जसरी पनि म्यानेज गर्नुपर्छ सर। उहाँको सोमबार अपरेसन छ, अरू कुरा हामीलाई थाहा छैन। तपाईँ त्यत्रो संस्था चलाएर बसेको मान्छे पैसा नदिने भयो त उहिले आफ्नै तरिकाले कतै लेखिदिन्थ्यो होला। भोलि पर्सि म क्यान्सर भएर मरे भने अनि हेर्नुहोस् त अब यस्तो समस्या छ। तपाईँले अलिकति मानवीयताको हिसाबले पनि बुझ्नुपर्छ कि उहाँको अवस्था के छ होइन। तपाईँले देख्नु भएको छ तपाईँलाई कति हारगुहार गर्ने भने काम गर्ने कि आफ्नो शारीरिक अवस्थालाई सम्हाल्ने कि क्यान्सर त्यो अपरेसनको चिन्ता लिएर बस्ने कि छोरीको चिन्ता लिने कि अनि तपाईँसँग हारगुहार मात्रै गर्ने सर? के गर्ने ल भन्नुहोस् त? अनि तपाईँसँग त खुट्टै ढोक्नु पर्ने अवस्था आयो त उहाँले त आफ्नो पैसा लिनलाई। गरिबीकै कारण 5 लाखमा मृगौला नै बेचेकी थिइन् हिराले। हातखुट्टाको समस्या त छँदैछ, त्यसबाहेक पनि हिरा एउटै मृगौलाको सहरामा बाँचेकी छिन्। खाने लाउने अवस्था र कोठा भाडा तिर्ने पैसा नभएपछि उनले 5 लाखमा आफ्नो मृगौला नै बेचेको बताउँछिन्। किडनी बेचेर मैले छोरीले बचाउन सकिनँ भने अब मलाई क्यान्सर भयो भने मलाई त्यो पैसाको के आवश्यकता? मलाई मेरो छोरी कति बिजोक हुन्छ, भरे म मरेर गयो भने मेरो छोरीको कस्तो हालत हुन्छ त्यो? हिराकी 6 वर्षकी छोरी पनि अहिले बिरामी छिन्। उनले आफ्नो छोरी बिरामी हुँदा पनि उपचारका लागि सहकारीबाट बचत निकाल्न नपाएको गुनासो गरिन्। 2 छोरीको आमा हिराको यसअघि एउटी छोरीले उपचार अभावमै मृत्युवरण गर्नु परेको थियो। हिराको कहली लाग्दो अवस्था देखेर बौद्धका अक्कल बहादुर गुमाजु नामका युवाले उनलाई सिधा कुरा जनतासँगको सम्पर्कमा ल्याइदिएका थिए। सहकारीले हिराको बचत फिर्ता नदिने नियत राखेको उनको बुझाइ छ। उहाँलाई अहिले आफ्नै पैसा निकाल्नु खोज्दाखेरि नि म्यानेजरले पुरै थर्काउने, गाली गर्ने, जताभावी गाली गर्ने, तेरो पैसा दिँदैन, के गर्छस् तैँले, जहाँ गइन् जा, जुन न्युजमा गयो भने भन्, केही गर्न सक्दैन तैँले भनेर उहाँलाई एकदम टचर आएको कारणले गर्दा उहाँ बिचरा एकदम अशक्त भएर उहाँ अहिले यहाँ यति रोइरहनु भएको छ। हिरा त एक प्रतिनिधि पात्र मात्रै हुन्। यो सहकारीमा झन्डै 1000 बचतकर्ताहरू आबद्ध छन्। ती बचतकर्ताहरू आफ्नो बचत नपाएपछि तनावमा छन्। दर्शकहरू सबैले याद गर्नुहोला, यो सहकारी संस्था श्री ज्योति बहुद्देश्य सहकारी संस्था काठमाडौँको सामाखुसीमा छ र यो सहकारी संस्थाका सञ्चालकलाई यदि कोही दर्शकहरूले चिन्नु भएको छ, देख्नु भएको छ भने सोध्नुहोला, यसरी रोइ कराई गर्ने एक अशक्त महिलाको पैसा किन खानु भएको?
आफ्नै पैसा लिन पनि यसरी रोइकराई गर्नुपर्ने, गरिब असहाय शारीरिक रूपमा अशक्त महिलाको पनि पैसा खाने सहकारी संस्थाबारे हामीले भर्खरै रिपोर्ट प्रस्तुत गरेका छौँ। हिराकुमारी एक उदाहरण मात्रै हुन्, उनी जस्ता कैयौँ व्यक्तिको बचत यसै गरी सहकारी संस्थाले खाइदिएका छन्। आज मात्रै राष्ट्रिय सहकारी महासम्मेलनमा प्रधानमन्त्रीले सहकारीको काम कारबाहीका बारेमा प्रश्न उठिरहेको भन्दै सचिनका लागि आग्रह गरेछन्। तर सहकारीले यति धेरै जनताको बिल्लीबाट लगाइरहँदा पनि के सचिन मात्रै आग्रह गर्ने हो त? आग्रह होइन, जनता ठग्ने सहकारी सञ्चालकहरूलाई ठाउँको ठाउँ चाहिँ कारबाही गर्नु पर्यो प्रधानमन्त्रीज्यू, आग्रहले मात्रै हुँदैन। रिपोर्ट एकपटक यहाँहरूले पनि हेर्नुहोला र हिराकुमारीको यो करुण सबै दर्शकहरूमाझ पुर्याइदिनु होला, हामी यही भन्न चाहन्छौँ र यो विषयलाई गम्भीरताका साथ फलोअप गर्छौँ। सोमबार मात्रै, अब आउँदो सोमबार हिराकुमारीको अपरेसन छ, अर्थात् हातको शल्यक्रिया छ। त्यति बेलासम्म उनले 2,50,000 रुपियाँ जो गर्न सकेनन् भने उनको शल्यक्रिया हुने छैन। यो विषयलाई हामी फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम सधैँ चर्चा र विवादमा पर्ने गरेको छ। पछिल्ला केही महिनाका घटनाक्रम हेर्ने हो भने परिचारिका दुर्व्यवहारदेखि कार्यकारी अध्यक्ष नै कारबाहीमा परेका सम्मका मामिला दर्ता भएर बसेका छन्। एकातिर 13-1400 कर्मचारीको बोझ, अर्कोतिर 6वटा जहाजको भर। यो दुरावस्थाबाट गुज्रिरहेको नेपाल एयरलाइन्समा हुने राजनैतिक हस्तक्षेपले यो संस्था धराशायी र सेवाको गुणस्तर ध्वस्त छ भन्ने आम बुझाइ हुन सक्छ। यसो हुनुमा राजनैतिक नेतृत्वको मात्रै कमजोरी छ त? यदि यस्तो हुन्थ्यो भने निगमका कर्मचारीलाई गोजी बिनाका पोसाक लगाउन किन निर्देशन दिइन्थ्यो त? यात्रुका सामान हराउने क्रम नरोकिएपछि सामान राख्ने निकाल्ने काममा खटिने कर्मचारीका लागि गोजी बिनाकै पोसाक लगाउन निर्देशन जारी हुनुको अर्थ हो निगमका कर्मचारी चोर हुन्, यिनीहरूमाथि पुरै विश्वास गर्न सकिन्न। हामीले निगमका अधिकारीहरूलाई सोधेका छौँ, आखिर नेवानीकै मामिला किन बारम्बार विवादमा आइरहन्छ त? यो रिपोर्ट हेर्नुहोस्। छवटा जहाजको भरमा जेनतेन हवाई सेवा दिइरहेको सरकारी स्वामित्वको नेपाल वायु सेवा निगम पछिल्लो समय विभिन्न काण्डका कारण थप विवादित भएको छ। यसबीच निगमका क्याप्टेनदेखि कार्यकारी अध्यक्षसम्म कारबाहीमा परेका छन्। उडानमा लापरवाही, सेवामा मनोमानी, विधि पद्धतिको अवहेलना आदिका कारण निगम व्यवस्थापन आलोचनाको शिकार बनेको छ। गएको शनिबार चाहिँ एकको पाइलटको व्यवस्थापन गर्न नसक्दा दुबई उड्न लागेको निगमको विमानको उडान नै रद्द भयो। दुबई उड्न 266 यात्रु विमानस्थल पुगिसकेका थिए। उडानका लागि सबै तयारी पूरा भइसकेको थियो, तर एकाएक पाइलट बिरामी भएको खबर आयो अनि अप्रत्याशित रूपमा उडान रद्द गरियो। फ्लाइट क्यान्सल भएको छ यतिखेर लास्ट आवरमा आएर। सो यतिखेर हामी नेपाल TIA त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। नेपाल काठमाडौँदेखि दुबई प्रस्थान गर्ने क्रमको नेपाल एयरलाइन्सको लास्ट आवरमा आएर चाहिँ रद्द भन्यो, क्यान्सल भन्यो। सो यात्रुहरू मर्कामा परेको छ। निगमसँग हाल 2वटा वाइड बडी विमान छन्। 2 जहाजका लागि निगमसँग 10 जना पाइलट र 9 जना को पाइलट छन्। 2वटा मात्रै विमान भएका कारण 2 जना पाइलट र 2 जना को पाइलट गरी 4 जना व्यस्त थिए। तर एयरलाइन्सले अति आवश्यक पर्दा अर्को 1 जना को पाइलटको व्यवस्थापन गर्न सकेन। पाइलटसँग जाने 1 को पाइलटको व्यवस्थापन गर्न नसक्दा संयौं यात्रु अलपत्र परे। उता दुबईबाट नेपाल आउन टिकट काटेका यात्रु समेत प्रभावित भए। गत कार्तिक 13 मा नेपाल वायु सेवा निगमले तालिका नहेरी अचुवाका भरमा टिकट काट्दा संयौं यात्रुको विचल्ली भएको थियो। निगमले काठमाडौँ नयाँ दिल्ली दैनिक 2वटा उडान गरेर हप्तामा 14 उडान गरिरहेको थियो। तर पूर्व निर्धारित कार्यतालिका अनुसार नागरिक उड्डयन प्राधिकरणले हप्तामा 4वटा उडान कटौती गरेको थियो। निगमका कर्मचारीले तालिका नै स्वीकृत नभएको दिनमा टिकट काटेर 254 जना यात्रुहरूलाई अलपत्र पारेका थिए। यसअघि पाङ्ग्रामा समस्या हुँदा एयरलाइन्सकै जहाज कतारको दोहामा अलपत्र परेको थियो। जहाजको इन्जिनमा समस्या देखिएपछि 3 दिनसम्म यात्रुहरू अलपत्र परेका थिए। तर एयरलाइन्सले जहाज बिग्रेको अवस्थामा पनि धमाधम टिकट बेचेको थियो। कुनै पनि जानकारी दिनुहुन्न क्या, फ्लाइट के कारणले चाहिँ क्यान्सल भयो, किन भयो, त्यो त हामीलाई विस्तृत जानकारी दिनुपर्ने हो नि त। हामीलाई कुनै पनि विस्तृत जानकारी नै छैन। समथिङ हामी यहाँनिर छौँ होला है, 200 जनाभन्दा बढी नै छौँ होला सायद। केही इन्फर्मेसन दिनु पर्यो। अब कम्पनीमा कुरा गर्दा कम्पनीले के भन्छ, सिस्टममा तिमीहरूको सो गरिरहेछ फ्लाइट, त कसरी क्यान्सल भयो भन्छ। अब हामीले के प्रुफ दिने तिनीहरूलाई? केही इन्फर्मेसन हुनु पर्ने राम्रो, करेक्ट। अब हामी कम्पनीलाई के जवाफ दिने भन्नु त? केही प्रुफ हुनु पर्यो अनलाइनमा। त्यस्तो ताले त भएन नि यस्तो। 12 साउन 2079 मा मलेसियाको कुआलालम्पुरबाट काठमाडौँ उडानमा रहेको निगमको एक जहाजका पाइलटले परिचारिकामाथि दुर्व्यवहार गरेको उजुरी परेको थियो। यस्तै केही समय अघि ताप्लेजुङ काठमाडौँ उडानका दौरान जहाजले तोकिएको भन्दा बढी तौल राखेर उडान गरेको पाइएको थियो भने पुरुष यात्रुलाई महिला उल्लेख गरी यात्रा गराएको पुष्टि पनि भएको थियो। जहाजको झ्याल लगाउन बिर्सिने कर्मचारी, आफै कारबाहीमा पर्ने कार्यकारी अध्यक्ष।
एयरलाइन्सका 2 मेन्टेनेन्स स्टाफले व्हाइट बडी जहाज एयरबस 330 को ककपिट झ्याल रातभर खुलै छाडेको घटना पनि यसबीच प्रकाशमा आयो। एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारी स्वयंलाई निषेधित क्षेत्रमा सुरक्षा ज्याकेट नलगाएको र पास समेत नभएको पाइएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्टीकरण सोधेको थियो। यसअघि जहाजको टायर हराउनेदेखि इन्जिन विदेश पुगेका घटना समेत सार्वजनिक भएका थिए। नेपाल एयरलाइन्सको सेवाको गुणस्तरमा अनेकन प्रश्न त छँदैछन्, त्यसमाथि नियमित सेवामा पनि अनौठो घटनाहरू भइरहेका छन्। आखिर यस्ता घटना निगममै सधैँ किन हुन्छन् त? नेपाल एयरलाइन्स चाहिँ सरकारी संस्था भएको नि सबैको चासो हुन्छ र यो हेर्दाखेरि लापरवाही गर्यो जस्तो भए पनि त्यसले असर कत्रो गर्छ भन्ने कुरा हो। कहिलेकाहीँ ठुलै असर पनि गर्न सक्छ, कहिलेकाहीँ मानवीय रूपले सानो पनि असर हुन सक्ला हैन। त्यसमा झकझक्याउनु कुरा जायजै हो, तर यो मेन चाहिँ सरकारी संस्था भएको कारणले सबैको चासो भएको कारणले त्यस्तो हुन्छ। नेपाल वायुसेवा निगम र नागरिक उड्डयन प्राधिकरणले दिने सेवाका सम्बन्धमा यात्रुहरूले मात्रै होइन, संसदमा सांसदहरूले समेत प्रश्न उठाइरहेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद हरि ढकालले सबको बाकसभित्र केही सामान छ कि भनेर बाकस फुटाउने सम्मको हरकत हुने गरेको बताए। त्यसअघि सांसद प्रदीप पौडेलले हवाई क्षेत्रका समस्या विकराल रहेको टिप्पणी गरेका थिए। विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाकसाक फोरिएको छ एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको ब्यागहरू फुटेको त जानकारी थियो, समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, सब ल्याएको सबका बाक्साहरू फुटिएको छ। ती बाक्सामा नि केही छ कि सामानहरू गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। हवाई क्षेत्रमा अत्यन्तै गम्भीर त्रुटिहरू देखिएका छन्। कुनै जहाजको पाङ्ग्रा खुस्किने, टायर भाडामा लिनुपर्ने, उडान नियमित नभएर यात्रुहरू अलपत्र पर्ने स्थिति बनेको छ। हिजो मात्रै नेपाल वायु सेवा निगमको विमान दुबईबाट काठमाडौँ उड्नै लाग्दा को पाइलटलाई पखाला चलेपछि 543 यात्रु अलपत्र परे। 6वटा जहाज चलाउन 1346 कर्मचारी। निगम भन्छ पर्याप्त जहाज नहुँदा घाटा बढ्यो। नेपाल वायुसेवा निगमसँग हाल 6वटा जहाज मात्रै सञ्चालनमा छन्। 2वटा व्हाइट बडी र 2वटा न्यारो बडी जहाज मार्फत निगमले 8 देशमा उडान भर्दै आएको छ। यसको अलावा निगमसँग आन्तरिक उडानका लागि 2वटा ट्विनटर जहाज सञ्चालनमा छन्, तर कर्मचारी भने 1346 छन्। निगम भने पर्याप्त जहाज नहुँदा घाटामा गइरहेको जवाब दिइरहेको छ। हामीलाई अहिले ट्विनटर जहाज 2टाको सट्टामा हामीलाई त्योभन्दा बढी भइरहेको भए, 5वटा या 6वटा भइरहेको भए हामीले अलि धेरै चाहिँ सेवा दिन सक्थ्यौँ। इनकेस एउटा जहाज बिग्रियो भने अर्कोले कभर गर्थ्यो। 320 को त्यस्तै छ, 2टा मात्रै जहाज छ, त्यसमा पनि धेरै भइदिएको भए, हामीलाई 5-6वटा भइदिएको भए एउटा बिग्रिँदा अरूले कभर गर्न सक्थ्यो। बिग्रेको मान्छेले थाहा पनि पाउँदैन थियो, फ्लाइट पनि तुरुन्तै हामी म्यानेज गर्न सक्थ्यौँ। 330 को त्यस्तै अवस्था छ र 2टा जहाज हुँदा एउटा जहाज बिग्रियो भने 50% असर पर्छ। त्यही ठाउँमा 5वटा, त्यो क्याटेगोरीको 5वटा जहाज भयो भने एउटा जहाज बिग्रियो भने त 20% मात्रै असर गर्ने भयो नि त। बाँकी रहेको 4वटा जहाजले 5% कभर गर्यो भने 20%लाई कभर गर्न सक्छ, क्षति कम हुन्छ। रुट कज चाहिँ हामीलाई साधन नपुगेको हो, जहाज नपुगेको हो, हामीले जहाज थप्नुपर्छ। 2015 सालमा स्थायी नेपाल वायुसेवा निगमका रूपमा स्थापित निगम नेपालकै एकमात्रै ध्वजावाहकका रूपमा गौरवका रूपमा उठ्नुपर्ने हो, तर निगम अहिले 48 अर्ब ऋण बोकेर उडिरहेको छ। दर्शकहरू, निजी संस्थानले विशेष गरी आम सर्वसाधारणलाई दिने गुणस्तर दिन प्रतिदिन बढिरहँदा, सेवाको गुणस्तर बढिरहँदा सार्वजनिक संस्थानको गुणस्तर भने किन खस्कँदै गइरहेको छ? सेवा किन राम्रो हुन सकिरहेको छैन? सार्वजनिक संस्थानमा भ्रष्टाचारको विषय कसरी प्रवेश गर्छ? आखिर के भइरहेको छ? यसबारेमा हामीले छोटो संवाद गरेका छौँ। यति बेला यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यसै विषयमा हामीले अधिवक्ता तथा भ्रष्टाचार विरोधी अभियन्ता श्री हरि अरियालसँग छोटो संवाद गरेका छौँ। यो संवाद सुन्नुहोस्। जस्तो नेपाल वायुसेवा निगम चाहिँ धेरै सरकारी संस्थाहरूले राम्रो व्यापार गर्न सक्दैनन् होइन, निगमको हकमा पनि त्यस्तै देखिन्छ। सरकारी ध्वजावाहक सरकारी संस्थान किन सधैँ विवादमा हुन्छन्, किन सधैँ समस्यामा रहेका होलान् जस्तो लाग्छ यहाँलाई? यो त सुरुदेखि यो सरकारको हस्तक्षेप कारणले व्यवहारले गर्दा र सरकारका जो सरकारमा जान्छ ती सरकारका कार्यकर्ताहरू जो छ तिनको तिम्रो गाईको रूपमा यो सबै व्यवहारलाई गरिरहेका छ। त्यसमाथि पनि के छ भनेदेखि त्यहाँभित्र अति राजनीतिकरण छ। जुनसुकै संस्थामा, वायु सेवा निगममा मात्र होइन, जुनसुकै उसमा पनि त्यत्तिकै चाहिँ राजनीतिकरण छ। त्यसै कारणले नेपालमा स्थापित धेरै ठुला कारखानाहरू बन्द भएका छन्। यो पनि त्यसो एउटा मोटो हात्तीको रूपमा चाहिँ हामीले देखिरहेका छौँ। सधैँ प्रब्लम छ त्यही बिचरा प्लेन भएर उडाउने चाहिँ वायु सेवा निगमले
को समाचार नकारात्मक समाचार नआएको दिँदै छैन। यसलाई राजनीतिक इच्छा शक्ति भएको कुनै सरकार नै भएन जसले त्यसको व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सकोस्। त्यसको निमित्त राजनीति नसुध्रिकन त्यो संस्थान पनि अन्य संस्थान जस्तै सुध्रिन सक्ने अवस्थामा छैन। अब जस्तो राजनीतिक हस्तक्षेप भयो, बढी कर्मचारी, फजुल खर्च, भ्रष्टाचार नै समस्या हो भन्ने गरिन्छ अहिलेसम्म होइन। यस्तो रोक्न नसक्नुको कारण चाहिँ के होला? अब यस्तो ओभर स्टाफिङ भएपछि तपाईँको एउटा त्यो समस्या छ। अर्को समस्या भनेको त्यहाँभित्रको गुटबन्दी पनि त्यत्तिकै देखिराखेको छ। अनुशासनहीनता पाइलटमा क्रुहरूमा त्यत्तिकै देखिराखेको छ। इन्जिनियरहरूको लापरवाही पनि त्यत्तिकै रूपमा समाचार पढ्न पाइन्छ। अब तिनलाई चाहिँ प्रोटेक्सन तिनलाई सिरियसली कारवाही गरेका समाचारहरू आइराखेका छैनन्। त्यसको मतलब ती सबैलाई चाहिँ के छ भन्दाखेरि राजनैतिक दलहरूले विशेष गरेर सत्ताधारी दलका शक्ति केन्द्रहरूले चाहिँ समर्थन गरिरहेका छन्। त्यस कारण माया नै छैन। कुनै सरकारले पनि 22 वादेखिलाई माया गरेको छैन। त्यो माया अहिले मात्रै होइन, यो पञ्चायत कालदेखि नै यो 22 निगम सधैँ विवादास्पद भइरहेको छ। प्लेन किन्दाखेरिका होस्, भाडामा लिँदाखेरिका अवस्थामा होस्, जहिले पनि त्यहाँ किन त्यो चाहिँ समस्याको भुमरिया पर्छ भन्दाखेरि त्यसमा राजनीतिक हस्तक्षेप व्यापक रूपमा छ। त्यहाँ जुनसुकै मन्त्री आए पनि पहिला उसले आफ्नो इन्ट्रेस्ट त्यहाँ हेर्छ। यी सबै कारणले गर्दा यो चाहिँ के छ भने मोटो हात्ती जस्तै भइरहेको छ। निगमको सञ्चालक समितिमा निजी क्षेत्रका मानिसहरू पनि सदस्य भएर जान्छन्। लगानी जति सबै सरकारको सञ्चालक चाहिँ बाहिरी मान्छे राख्न आवश्यक हुन्छ। यो त 22 निगमको त्यो कानुन नै परिवर्तन गर्नुपर्छ। त्यसमा मलाई राम्रोसँग थाहा छ। त्यहाँ मन्त्री अध्यक्ष हुन्छ, त्यही कहिले मन्त्री अध्यक्ष हुन्छ, कहिले विभिन्न किसिमका चाहिँ के छ भनेदेखि प्रान्त क्षेत्रबाट गैर व्यावसायिक मानिसहरूलाई बोर्डमा राखिया हुन्छ। अनि सरकारी कर्मचारीहरू नै त्यसको सदस्य हुन्छन्, जसले मन्त्रीजीले भनेको वा प्रधानमन्त्रीले भनेका कुराहरू नै उनीहरूले गर्छन्। कतिपय अवस्था त यस्तो पनि छ कि त्यहाँ माइनिटिङ भयो, बोर्डमा माइनिटिङ भयो भनेर प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीको निवासमा माइनिटिङ भएको भन्ने कुराहरू पनि योभन्दा अगाडिका 20 वर्ष अगाडिका काण्डहरूमा आइरहेको स्थिति छ। त्यस कारण राजनीतिक इमान्दारिता बिना, राजनीतिक प्रतिबद्धता बिना र इमान्दारिता बिना त्यो चाहिँ 22 निगम सुध्रिन सक्ने अवस्थामा छैन। कसैले सुधार्छु भनेर भन्यो भने त्यो बदमास कुरा मात्रै हुन्छ नि। हस्, धन्यवाद सर। थ्याङ्क यू। धन्यवाद। दर्शकहरू, यसै विषयमा हामीले विशेष गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीसँग पनि संवाद गर्ने प्रत्यक्ष रूपमा कोसिस गरेका थियौँ, तर उहाँ यति बेला बैठकमा व्यस्त हुनुहुन्छ। यो देशका मन्त्रीहरू बैठकमाथि बैठकमा व्यस्त हुन्छन्, तर परिणाम भने केही पनि आउँदैन, जनतालाई थाहा नै छ। यद्यपि युवा मन्त्रीका हिसाबले केही नेपाल वायु सेवा निगममा चाहिँ सुधारका लागि उहाँले केही कदम चाल्छन् कि भन्ने किसिमको अपेक्षा पनि गरिएको छ। 9 माघमा मन्त्री पद सम्हाले लगत्तै नेपाल एयरलाइन्सको मुख्यालय पुगेका मन्त्री किरातीले नेपाल एयरलाइन्सका कारण म 2 पटक रोइसकेँ, तेस्रो पटक रुनु नपरोस्, यही जहाजका कारण म हाँस्न चाहन्छु भन्ने किसिमको अभिव्यक्तिपछि त्यो आशा झनै बढेर गएको थियो। तर मन्त्री हाँस्न पाउनु त परेको कुरा, एयरलाइन्सका एकपछि अर्को लापरवाहीका घटनाहरू यति बेला सार्वजनिक भइरहेका छन्। यसतर्फ गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ हामी सम्बन्धित तालुकदार मन्त्रालयको र सम्बन्धित मन्त्रीज्यूको पनि। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयहरू प्रस्तुत गर्दै ती विषयसँग सम्बन्धित रहेका व्यक्तिहरूलाई जवाफ खोजिने यस कार्यक्रममा आज हामी विभिन्न विषयहरू उठान गरिरहेका छौँ। र अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। चुनाव जितेर सांसद हुँदै उपप्रधानमन्त्री रहेका बेला नागरिकता प्रमाणपत्र नै बदर भएपछि सबै पदहरू एकसाथ गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः चुनावी मैदानमा छन्। चितवन 2बाट प्रतिस्पर्धाका लागि उम्मेदवारी दर्ता गराइसकेका सभापति लामिछानेका लागि राजनीति अन्यका लागि भन्दा धेरै बढी चुनौतीपूर्ण भएको छ। किनभने
उनी विरुद्ध अस्वाभाविक बढी उजुरी बढी झमेला सृजना भइरहेको छ। चुनावसम्मका लागि भने लामिछानेले केही राहत पाएका छन्। उम्मेदवारी विरुद्धका उजुरीहरूमा दाबी नपुगेको भनेर खारेज गरिएका छन्। राजधानी विवादमा पनि अदालतले अन्तरिम आदेश नदिएपछि उनका लागि अवस्था केही सहज भएको हो। तर यो सहज स्थिति कति बेला उल्टिन सक्छ त? यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी विवादमा मुद्दा नचलाउने महाधिवक्ताको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश नदिएपछि हालका लागि लामिछानेले राहत पाएका छन्। महाधिवक्ताको कार्यालयले राहदानी विवादमा मुद्दा चलाउन नपर्ने निर्णय गरेपछि सिन्धुलीका युवराज पौडेल सफल सो निर्णय बदर गर्न र मुद्दाको अन्तिम किनारा नलागेसम्म महाधिवक्ताको निर्णय कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च पुगेका थिए। बुधबार न्यायाधीश हरि फुयालको एकल इजलासले अन्तरिम आदेश दिन आवश्यक ठानेन। तर अदालतले महाधिवक्ता सहित अन्य विपक्षीहरूलाई रवि लामिछाने विरुद्धको जाहेरीमा मुद्दा चलाउन नपर्ने कारण के हो भनेर चाहिँ सोधेको छ। अदालतले मागको कारण खुलाएर अब विपक्षीहरूले 15 दिनभित्र रवि विरुद्ध मुद्दा चलाउन आवश्यक नरहेको आधारसहित जवाब पेश गर्नुपर्नेछ। पौडेलले महाधिवक्ताको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय, प्रहरी प्रधान कार्यालय लगायतलाई रिटका विपक्षी बनाएका छन्। चैत 6मा महाधिवक्ता दिनमणि पोखरेलले लामिछाने विरुद्ध मुद्दा चलाउन नपर्ने निर्णय गरेका थिए। रविको नागरिकता विवादको अनुसन्धान गरेको प्रहरीले मुद्दा चलाउन नपर्ने सुझाव जिल्ला सरकारी वकिल कार्यालयलाई दिएको थियो। सो सुझाव स्वीकार गर्दै जिल्लाले उच्चले महाधिवक्ताको कार्यालयमा अनुसन्धान प्रतिवेदन पठाएको थियो। झुटा विवरण दिएर रविले नागरिकता लिएको स्थापित हुने आधार हुँदाहुँदै महाधिवक्ताले गलत निर्णय गरेको दावी गर्दै सर्वोच्चमा पौडेलले रिट दायर गरेका थिए। युवराज सफलका तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले बहस गरेका थिए। रविको नागरिकता विवादमा बहस गर्ने मध्येका भण्डारी पनि एक थिए। रविले अमेरिकी नागरिकता राहदानी त्याग गर्नु अघि नै आफू नेपाली नागरिक हुँ भन्ने विवरण दिएर नेपाली राहदानी नवीकरण गरेको दावी विपक्षी कानुन व्यवसायीहरूले गर्दै आएका छन्। तर महाधिवक्ताले त्यसरी निकालिएको राहदानीको कतै पनि दुरुपयोग नभएको भन्दै मुद्दा चलाउन नपर्ने निर्णय गरेको छ। उम्मेदवारी दर्तामा रवि विरुद्धका 3 उजुरी खारेज, युवराज सफलको उजुरी स्वतः बदर। चितवन 2मा रवि विरुद्ध परेका 3 उजुरीमा दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयले रविको उम्मेदवारीलाई निरन्तरता दिएको छ। रवि विरुद्ध सुरुदेखि नै उजुर बाजुर गर्दै आएका युवराज पौडेल सफलले समेत उम्मेदवारीको मामिलालाई लिएर इमेल मार्फत उजुरी दर्ता गराएका थिए। प्रतिस्पर्धी उम्मेदवारहरूले मात्रै दर्ता गराउन मिल्ने उजुरीमा सफलको उजुरी स्वतः बदर भएको छ, किनभने चितवन 2मा सफल उम्मेदवार होइनन्। यसबाहेक राष्ट्रिय जनमोर्चाका जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी, स्वतन्त्र उम्मेद्वार सन्तोष थापा र अम्बिका भट्टका तर्फबाट पनि उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको थियो। तर उम्मेदवारी खारेजी गर्नुपर्ने प्रमाण नभेटिएको भन्दै निर्वाचन कार्यालयले रविको उम्मेदवारीलाई निरन्तरता दिएका छन्। यस्तो निर्णयसँगै रविका लागि वैशाख 10 को निर्वाचनका लागि सम्भावित तगाराहरू हटेका छन्। सभापति लामिछानेको नागरिकता विवादमा जाहेरी दिने युवराज पौडेलले राहदानी विवादमा अर्को जाहेरी दिए। फेरि निर्वाचन कार्यालयमा पनि उम्मेदवारी खारेजीको माग गर्दै उजुरी पठाए। रवि विरुद्ध सधैँ एकै व्यक्ति यसरी किन लगातार उजुरबाजुर गरिरहेका छन् भन्ने चासो बढेको छ। युवराजको तर्फबाट बहस गर्ने अधिवक्ता सुरेन्द्र भण्डारी नेपालका महँगा मध्येकै कानुन व्यवसायी हुन्। अधिवक्ता भण्डारी स्तरका कानुन व्यवसायीले एउटा बहसकै 1 लाखसम्म फी लिने गर्छन् भन्ने चर्चा छ। आफ्नो सोझो र प्रत्यक्ष सरोकार नजोडिएको मामिलामा युवराज सफल किन लाखौं खर्च गरेर मुद्दा मामिला गरिरहेका छन् भन्ने आश्चर्य पनि जन्मेको छ। दर्शकहरू, रवि लामिछानेको नागरिकता र राहदानी प्रकरणको पछिल्लो घटनाक्रम समेटिएको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम? नमस्कार हजुर, म दिपक प्रसाद दोषी दुबईबाट। मलाई यहाँ दुबई लगेर 20 दिन भयो। आज 20 दिन 7 दिन काममा लगायो। 7 दिनपछि मलाई त्यहाँबाट रिजाइन लेखाएर मलाई पढ्न पनि आउँदैन, लिखाएर साइन गराएर मलाई यता 5 दिनबाट यता कोठामा अर्को कोठामा लगेर यहाँ राखिया छ। मलाई खाना पनि दिया छैन। त्यो मेन पावरलाई मैले कल गर्दाखेरि धम्काएर घरलाई पनि धम्काउने, मलाई पनि त्यही सिद्धाइदिन्छु भनेर कल गरिरहेको छ कि। तपाईँ के कामका लागि जानुभयो? तपाईँले त्यहाँ केही जानेन त्यसकारण निकाल्यो भनेर भन्नुभयो। के कामका लागि जानुभएको थियो भन्नु त? म त्यहाँबाट स्टोर हेल्परमा भनेर गएको थिएँ। यता त्यो भनेको काम लगाएन। लोडिङ अनलोडिङमा लगाएँ। त्यहाँ 40-50 किलो त्यो वेट भएको उठाउनु पर्छ मैले। त्यहाँ मैले सकेन त्यो। अब यहाँ आएर मलाई उता तलाई आवाज उठायो भनेर मलाई यहाँ अर्को कामरामा लगेर, यहाँ धेरै टाढा लगेर यहाँ अर्को कामरामा बसेलिया छ। यहाँ खाना पनि छैन। भनेको तपाईँलाई पहिला एउटा कम्पनीमा भनेर लगियो, अर्को कम्पनीमा काम लगाइयो होइन त? तपाईँ कुन मेन पावर कम्पनीबाट जानुभयो? त्यो साब इन्टरनेसनल भन्ने त्यो वसुन्धरा चौकमा छ, त्यो साब इन्टरनेसनल। हजुर। अनि अर्को कम्पनीमा तपाईँले आफूले काम गर्न सक्नु भएन?
यहाँ काम त सक्ने भयो, 7 दिन लगायो, 7 दिनपछि त्यसपछि कोठामा उता बसाल्यो मलाई। मैले भने किन बसाल्यो, काम नलगाउने भने फेरि तैँले आवाज उठायो भनेर तँलाई नेपाल पठाउँछु भनेर कागजमा साइन गराएर रिजाइनमा अब यहाँ अर्को कोठामा बसालिएको छ। अब यहाँ थाहा छैन कति दिन बसाल्यो। मेरो पासपोर्ट राखिएको छ क्या कम्पनीले, पासपोर्ट भएको भए त म आउँथेँ यताबाट त्यहाँ। ए तपाईँले कम्प्लेन गर्नुभयो त्यस कारणले तपाईँलाई रिजाइन गर्नु लाग्यो कम्पनीले हो? हजुर रिजाइन लगाएको। अब त्यहाँ मैले मेन पावरमा कल गर्दाखेरि त्यहाँबाट घरबाट 2 लाख रुपियाँ मगाउनु, फेरि तपाईँले यहाँ नेपाल झिकाउँछु भन्दैछ। अब यहाँ मैले यहाँ पुलिस स्टेसनमा पनि गएर हिजो सोधेको के हुन्छ भनेर, पुलिसले त्यस्तो हुँदैन यहाँ लेबर कोर्टमा जा भन्छ। अब लेबर कोर्टमा जान मलाई त्यति थाहा पनि छैन, नयाँ नयाँ मान्छे आएको, त्यति पैसा लाग्दैन भन्दैछ। अब तपाईँले श्रम स्वीकृति लिएरै त्यहाँ पुग्नु भएको हो नि होइन? मेन पावरले श्रम स्वीकृति लिएरै त्यहाँ पठाएको हो नि होइन? श्रम स्वीकृति लिएको हो। त्योभन्दा पहिला त्यहाँबाट मलाई थाहा थिएन त्यसले भिडियो बनाउँछ भनेर 1,36,000 दिएर मैले त्यहाँ मेन पावरमा जम्मा गरेँ, 1,36,000। त्यसपछि त्यसले आउने बित्तिकै हामीलाई पैसा नलिएको भिडियो बनायो कि त्यहाँ मेन पावरमा, यहाँ उडान हुनभन्दा अगाडि। हजुर त्यो 1,60,000 लिएको अनि भन्दैछ मैले 10,000 मात्र लिएको छु, तँलाई मलाई चिन्नुहुन्न, म जे पनि गर्न सक्छु, मेरो नाम आयो भने भन्दैछ कि मेन पावरले। पैसा चाहिँ सुरुमा तपाईँसँग 1,36,000 रुपैयाँ लियो, अहिले चाहिँ 10,000 मात्रै बुझाएको हो भनेर भनिरहेछ मेन पावरले। हजुर हजुर त्यस्तै हो। अब त्यो 30,000 त मैले त्यहाँ सिसिटिभी क्यामेरा पनि लागेको छ त्यसको, यहाँ 30,000 त क्यामेरामा दिएको अनि 1 लाख रुपियाँ पनि मैले त्यहाँ क्यामेरा भन्दा अगाडि खल्तीबाट निकाल्दै फेरि भित्र लगेर गयो कि त्यो भित्र क्यामेरा नरहेछ, भित्र त्यो कमरा त्यो कोठा बन्द, त्यो दरवाजा बन्द गरेर मलाई भित्र 1 लाख लियो और 30,000 त्यहाँ त्यो मेडिकल गर्दाखेरि 1,60,000 लियो कि त्यसले। अहिले भन्दैछ केही पनि पैसा लिएर 10,000 मात्र लिएको छु भन्दैछ। जोशीजी तपाईँ दुबईको कुन ठाउँमा हुनुहुन्छ अहिले, कस्तो अवस्थामा हुनुहुन्छ भन्नुहोस् त? म दुबईको यहाँ यो एयरपोर्ट भन्दा यहाँ दुबईको यो शाहजहाँ भन्ने एयरपोर्ट यहाँ एयरपोर्टको त्यही नै छु। यहाँ अब मलाई खाना दिया छैन, बस्न मात्रै दिया छ। हजुर यहाँ त्यहाँ आवाज उठायो भने यहाँ मान्छेलाई लिएर यहाँ राख्छन्, यहाँ अब खाना दिया छैन, यहाँ माग्नुपर्छ खाना। अहिले कोही नेपाली दाइ हुनुहुन्छ उता गएर कहिले हात जोडेर खाना दियो भन्छु, कहिले दिन्छन्। अब 4-5 दिन भयो कि खाना खाएको छैन, मैले पानी मात्रै पिएको छु। अनि अब तपाईँको भनाइ चाहिँ के हो, कम्पनीले के भन्छ भन्नुहोस् त? अब नेपाल फर्काइदिन्छु भनेको छ तर पासपोर्ट दिएको छैन, तपाईँ नेपाल फर्किन चाहनुहुन्छ हो, यही हो कि अथवा त्यही पनि काम गर्नुहुन्छ? हजुर हजुर म नेपाल फर्किन चाहन्छु तर पासपोर्ट त्यहाँ कम्पनीले राखेको छ। अब त्यहाँ मेन पावरमा सम्पर्क गर्दाखेरि नेपालमा त्यसले 2 लाख रुपियाँ लाग्छ भनेको हो। अब 2 लाख रुपियाँ त नलाग्ने, अब यता मैले सोधेँ त्यति लाग्दैन। मेरो यो भिसामा फिङ्गर पोइन्ट पनि लागेको छैन। अहिले मलाई पासपोर्ट दियो भने म नेपाल आउँथेँ। हस् जोशीजी, हामी तपाईँको विषयमा पक्कै पनि रिपोर्टिङ गर्नेछौँ, मेन पावरलाई हामी सोध्नेछौँ के भएको रहेछ। थप डिटेल्स हामीलाई पठाइदिनु होला, सञ्चालकहरूको नम्बर पनि हामीलाई पठाइदिनु होला, मेन पावरका बारेमा थप डिटेल्स पठाइदिनुहोस्। तपाईँको एग्रिमेन्ट पेपर पनि हामीलाई त्यसको फोटो खिचेर भाइबरमा पठाइदिनु होला, हाम्रो टिमले सम्पर्क गर्नेछ, त्यस पछाडि हामी कुराकानी गर्छौँ है त। त्यो मेन पावरले एउटा भिडियो बनाएको छ कि मेरो त्यहाँ आउँदाखेरि र यहाँ अब यहाँ जाँदाखेरि मैले यहाँ कोठामा राम्रो थियो, अब बेड सेट आउन बित्तिकै त्यही भिडियो देखाउँछ कि जसले पनि त्यहाँ गयो भने त्यो 2टा भिडियो हामी बुझ्नेछौँ के रहेछ, हामी त्यसको तथ्य के हो त्यो बुझ्नेछौँ। तपाईँलाई किन चाहिँ यसरी एउटा काम भनेर अर्को काम दियो र यो रिजाइन गर्ने अवस्थासम्म पुर्याइयो, यो सम्पूर्ण प्रश्नको जवाफ हामी खोज्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त। नमस्कार दर्शकहरू, यस विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। दुबईबाट हामीसँग एकजना नेपाली युवा जोडिनु भएको थियो। अब अर्को विषयतर्फ यहाँहरूकोमा यति बेला ध्यान आकर्षण गराइहाल्छु। 79 साल जेठ 14 गतेको मध्यरात अर्थ मन्त्रालयका विशिष्ट अधिकारीहरू बजेटलाई अन्तिम रूप दिने तयारीमा थिए। त्यही बेला केही बिचौलिया सहित अर्थमन्त्री प्रवेश गर्छन् र कुनै औद्योगिक घरानाको स्वार्थ अनुरूप बजेटका करका दर हेरफेर गर्छन्। ती बिचौलिया भनिएका र विवादमा परेका पात्रमध्येका एक थिए पूर्वनासु जनार्दन घिमिरेले अकुत सम्पत्ति आर्जन गरेको भनेर अख्तियारले उनी विरुद्ध मुद्दा दायर गरिसकेको छ। यो मामिलाले उग्र रूप लिएपछि संसदीय छानबिन समितिले अर्थ मन्त्रालयका विशिष्ट सहितका 10 कर्मचारीसँग बयान लियो। सबैले एक स्वरमा
कोही बिचौलिया प्रवेश गरेको छैन भनेर भने। त्यसपछि प्रवेश गरे नगरेको यकिन गर्न सीसीटीभी फुटेज हेर्न खोजियो। त्यसको हार्ड डिस्कबाटै फुटेज मेटाइयो। यस्तो काण्डमा परेका कर्मचारीलाई नयाँ अर्थमन्त्रीले छानी फेरि अर्थ मन्त्रालय तानेर आफ्नो टिम बनाउँदैछन्। विवादमा परेका मध्येका कृष्णहरि पुष्करलाई अर्थ सचिव बनाउने तयारी भइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। गएको जेठ 14 गते राति अर्थ मन्त्रालय प्रवेश गरेर करका दर हेरफेर काण्डमा मुछिएका कर्मचारीहरूलाई छान्दै नयाँ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मन्त्रालय भर्न थालेका छन्। जेठ 14 गते रातको त्यो काण्ड हुँदा अर्थ मन्त्रालयमा राजस्व सचिव थिए कृष्णहरि पुष्कर। कृष्णहरिलाई अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल र शेरबहादुर देउवा परिवारको इच्छामा अर्थ सचिव बनाउने अन्तिम तयारी भइरहेको छ। विवादमा मुछिएका अर्का पात्र थिए भूपाल बराल करका दर हेरफेर काण्ड मचिँदा अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखाका प्रमुख थिए। बराललाई अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री कार्यालय पठाएका थिए। अर्थमा पुनः कांग्रेस माओवादी लाइन जमेपछि पुरानो काण्ड हुँदाका साक्षी बराललाई फिर्ता ल्याउने काम नयाँ अर्थमन्त्रीले गरेका छन्। यति मात्रै होइन, सपरिवार राखेर भारतीय सिनेमाको सेन्सर पास गराउने उत्तर कुमार खत्रीलाई पनि अर्थमन्त्री महतले आफ्नो टिममा तानेका छन्। चलचित्र सेन्सर बोर्डका पदाधिकारीहरूले गत कार्तिक 23 मा परिवारका सदस्य समेत राखेर हिन्दी फिल्म उचाइको सेन्सर गरिरहेका थिए। भारतीय चलचित्रको सेन्सर पास गराउने बेलाको त्यो अव्यवसायिक क्रियाकलाप खिच्न कार्यक्रम सिधा कुराको टिम पुगेको थियो। त्यो बेला हाम्रो प्रश्नको जवाब समेत नदिए खत्री तर्केर हिँडेका थिए। सेन्सरको नियम के हो, रुल के हो सर, यो बताउनु न पहिला हामीलाई। नियम रुल तपाईहरु बालबच्चा राखेर परिवारका सारा मान्छे राखेर सेन्सर हुन्छ सर पहिले भन्नुहोस् न कस्तो हो, के हो? हलभरि मान्छे राखेर सेन्सर हुन्छ? मापदण्ड हुँदैन? तपाईको नाम के हो भन्नुस् न? नाम भन्नुस् न तपाईको के हो? कहाँ कुन मन्त्रालय हो तपाईको? कुन मन्त्रालय भन्नुस् न, बोल्नुस् न। कुन मन्त्रालय? संचार मन्त्रालय हो। अनि संचार कतिजना मान्छे लिएर आउनु तपाईले? कतिजना मान्छे पुरै भयो? कतिजना मान्छे लिएर आउनु भन्नुस् त? यिनै खत्रीलाई अहिले अर्थमन्त्री महतले आफ्नो टिममा ल्याएका छन्। यसअघि शंकर प्रसाद कोइराला अर्थमन्त्री हुँदा खत्री अर्थमा ल्याइएका थिए। यता करका दर हेरफेर विवादमा मुछिएका पूर्वनासु जनार्दन घिमिरे विरुद्ध चाहिँ अख्तियारले मुद्दा दायर गरिसकेको छ। 14 वर्ष सरकारी जागिरमा रहँदा घिमिरेले करोडौं कमाएका थिए। अख्तियारले चाहिँ 2,14,46,000 बिगो कायम गरेर मुद्दा दर्ता गरेको छ। यिनै बिचौलिया घिमिरेले करका दर हेरफेर गराएको विषयमा संसदले छानबिन गरेको थियो। त्यो क्रममा संसदीय समितिले तत्कालीन राजस्व सचिव कृष्णहरि पुष्कर, भूपाल बराल सहित 10 जनासँग बयान लिएको थियो। बयानमा कृष्णहरि र भूपाल सहितले मध्यरातमा करका दरमा हेरफेर गर्न कोही पनि बिचौलिया प्रवेश नगरेको जवाब दिएका थिए। उनीहरूको जवाब बनावटी जस्तो देखिएपछि अर्थ मन्त्रालयको सीसीटीभी फुटेज हेर्न खोज्दा त्यो मेटाइएको थियो। खास व्यापारी घरानालाई पोस्न करका दरमा गरिएको हेरफेर प्रकरणका कारण तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएका थिए। छानबिन समितिले प्रमाण जुटाउन नसकेको भन्दै शर्मालाई माओवादीको दबावमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीमा पुनः नियुक्ति गरेका थिए। अर्थ मन्त्रालय चलाउने मामिलामा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको केमिस्ट्री सुरुदेखि नै मिलेको विश्वास गरिन्छ। अहिले कांग्रेसबाट अर्थमन्त्री हुँदा त्यो बेलाका विवादित कर्मचारीहरू अर्थ मन्त्रालयमा फर्किन थालेका छन्। अर्थतन्त्र बिगार्ने मध्येका भनेर आलोचना हुने कृष्णहरि पुष्करलाई अर्थ सचिव बनाउने तयारी भएपछि आर्थिक क्षेत्र थप निराशामा डुब्ने आकलन भइरहेको छ। कृष्णहरि अर्थ सचिव हुने चर्चाले शेयर बजार त बिहिबार अझै घटेको छ। दर्शकहरू, यसरी विवादमा मुछिएका कर्मचारीहरूलाई फेरि नयाँ अर्थमन्त्रीले आफ्नो टिममा सामेल गराउँदैछन्। यो विषयलाई हामीले कार्यक्रममा समावेश गर्यौँ। यस विषयको आगामी फलोअप हामी आगामी श्रृङ्खलामा फेरि पनि प्रस्तुत गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9805072424 र एनटिसी नम्बर रहेको छ 9745615654। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईको समस्या सुन्नका लागि तयार छ, तैनात छ। तपाईले भाइबर मार्फत पनि आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।